शिवखोला ग्राम पञ्चायतमा पनि अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै बोर्ड गठन गर्ने भएको छ। दुईजना निर्दलीय प्रार्थीहरू मोहन कुमार प्रधान र अम्बिका देवान भागोप्रमोमा सामेल भएपछि अब शिवखोला ग्राम पञ्चायत पनि भागोप्रमोकै झोलीमा गएको छ। शुक्रबार बिहान खरसाङ स्थित पार्टी अध्यक्ष अनित थापाको वासस्थानमा शिवखोला ग्राम पञ्चायतका निर्दलीय विजेता मोहन कुमार प्रधानले आधिकारिक रूपमा पुनः पार्टीमा फर्केर आएको घोषणा गरे। प्रधानलाई पार्टीमा स्वागत गर्दै अनित थापाले मोहन कुमार पार्टीको सक्रिय सदस्य रहेको तर चुनावको समय थुप्रै उम्मेद्वारहरू चुनावमा उठ्न चाहेकोले गर्दा पार्टीले तिनलाई टिकट दिन नसकेको बताए। यसको साथै पार्टीले कतिपय स्थानलाई फ्री जोन राखेको बताउँदै शिवखोला ग्राम पञ्चायतको प्रधान मोहन कुमार प्रधान हुने पनि तिनले घोषणा गरे। अर्कोतिर मोहन कुमार प्रधानले जनताले आफूलाई ग्राम पञ्चायतको प्रधानकै निम्ति भोट दिएका हुन्। निर्दलीय बसेर जनआकांक्षा पूरा हुने सम्भावना देखेर आफू पुनः पार्टीमा फर्केर आएको बताए। उल्लेखनीय छ, मोहन प्रधान भन्दा अघि शुक्रबार नै निर्दलीय विजय प्रार्थी अम्बिका देवान भागोप्रमोमा सामेल भएकी थिइन्। यसको केही समयपछि मोहन प्रधान पनि भागोप्रमोमा सामेल भएका हुन्। छ सदस्यीय शिवखोला ग्राम पञ्चायतमा चुनावमा चारजना निर्दलीय अनि दुईजना भागोप्रमोका उम्मेद्वारहरू विजय बनेका थिए। दुई निर्दलीय विजेताहरू क्रमैले अम्बिका देवान अनि मोहन कुमार प्रधान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि भागोप्रमोको मोट सदस्य संख्या 4 पुगेको छ। शिवखोला ग्राम पञ्चायतमा अब भागोप्रमोले नै बोर्ड गठन गर्ने निश्चित भएको छ। शिवखोला ग्राम पञ्चायत पनि भागोप्रमोकै दखलमा परेपछि अब खरसाङ खण्डको मोट 14 ग्राम पञ्चायत मध्ये 12 भागोप्रमोले बोर्ड गठन गरेको छ भने 2 संयुक्त गठबन्धनले बोर्ड गठन गरेको छ। यो भाइ, म शिवखोला ग्राम पञ्चायतबाट है, त्यो कतिपय त्यो म बिजिपिएमकै कार्यकर्ता थिएँ आजभन्दा महिना दिन अगाडि। तर त्यो अब चुनावको टाइममा अलिकति त्यो जनताले चाहँदा चाहँदा पनि मैले अब टिकट पाउनु नसकेको हुनाले म मलाई जनताले होइन तपाईँ इन्डिपेन्डेन्टमै उठ्नुहोस् राम्रै हुन्छ भनेर भनेको हुनाले इन्डिपेन्डेन्टबाट मलाई उठाइदियो र जिताइ पनि दियो। अब जिताए पछाडि हेर्नुहोस्, हामी शिवखोला ग्राम पञ्चायतबाट 4 इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको थियौँ, 4 जित्यौँ र 2 पार्टीको बिजिपिएम पार्टीकोबाट क्यान्डिडेटले जित्नु भएको छ। र यसरी अब यो शिवखोला ग्राम पञ्चायतको 6 सिटमा 2 सिट बिजिपिएम पार्टीको रहेको छ र 4 इन्डिपेन्डेन्ट पार्टीको रहेको थियो। त्यसमा 1 इन्डिपेन्डेन्ट क्यान्डिडेटले हिजै मात्रै बिजिपिएम पार्टीमा समर्थन जनाउनु भएकोले गर्दा अब रह्यो हामी खालि 3। अब 3 यस्तो हुने भयो, जनताको आकाङ्क्षा मलाई पूर्ण रूपले प्रधानको रूपमा हेर्नु चाहेको छ, त्यो भनेर मलाई भोट दिएको छ। म त्यो शिवखोला ग्राम पञ्चायतको प्रधानको एबल क्यान्डिडेट भनेर मलाई भोट दिएको हो र त्यो अब त्यो आकाङ्क्षालाई पुरा गर्नुको लागि नै अब मेरोमा अप्सन यही रह्यो। म बिजेपिएम पार्टीको पूर्व कार्यकर्ता त जित्दै थिएँ, एकदम म सदस्य छँदै थिएँ र फिलहाल मात्रै म इन्डिपेन्डेन्ट थिएँ। अब मलाई त्यो जन आकाङ्क्षा पुरा गर्नुको लागि नै प्रधान हुने माध्यम म पुरानो आफ्नो बिजिपिएममा फर्किनु बाध्य परेँ, किनकि उहाँबाट भोट गठन भएपछि नै म प्रधान हुने छु। उहाँले पूर्ण वचन दिनुभएको हुनाले म पूर्ण फेरि वापस बिजिपिएम पार्टीमा आउनु बाध्य भयो। यसमा मेरो स्वार्थ छैन, यसमा सम्पूर्ण जनताको स्वार्थ छ। जनताले जे चाहेको त्यो उहाँहरूले पाउनुहुनेछ, मेरो प्रधान सिट यथावत रहनेछ। म त्यही भनेर मात्रै यो बिजिपिएम पार्टीमा पुनः वापस आएको र म धन्यवाद दिन चाहन्छु हाम्रो जिटिए चिफलाई, उहाँले मलाई र हाम्रो मोहन कुमार त जो हाम्रो बिजिपिएम पार्टीको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो अनि उहाँको छोरा जन युथको कमान्ड लिएर काम गर्नुहुन्थ्यो। अब यो गाउँले लेभल इलेक्सनमा पार्टीमा धेरै ठाउँमा पार्टीको टिकट दिँदाखेरि यस्तो भइरहेको छ अनि सबै जति पनि हामीसँग उहाँहरू टिकटमा अनसक्सेस भएको थियो, उहाँहरूलाई हामीले एउटा इन्डिपेन्डेन्ट उठ्ने फ्रिडम दिएको थियौँ र उहाँहरूले जित हासिल गरेको उहाँको एउटा एबल क्यान्डिडेट भएको अनुसारले पनि सिनियर मोस्ट क्यान्डिडेट भएको अनुसारले पनि
हामी बिजेपी पार्टीको पक्षधारबाट उहाँलाई हामीले प्रधान बनाउने म एज अ प्राचीन पार्टीको प्रेसिडेन्टले आज चाहिँ म घोषणा गर्छु र शिव खोला ग्राम पञ्चायत जिपीको प्रधान चाहिँ हाम्रो मणिकुमार प्रधान दाजु हुनुहुन्छ र उहाँको जुन एउटा भिजन छ मिसन छ अझै अगाडि लानुपर्छ किनभने बिजेपी पार्टीको उहाँदेखि पहिलादेखिको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो नि छोरा त उहाँको युथको प्रेसिडेन्ट कमान्ड लिएर अगाडि गएको हो र आउने दिनमा उहाँलाई धेरै धेरै शुभकामना अनि शुभकला जिपीको लागि पनि धेरै धेरै बधाई छ तपाईँहरूले एउटा राम्रो नागाल्यान्ड सरकार टियर 200 बाई मन्थली लटरी पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड टिकट मूल्य 200 रुपियाँ पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट टियाना लज सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रुम्सहरू उपलब्ध छन् अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी सम्पर्क गर्नुहोस् 8016425943 9091620858